भविष्यमा हाम्रो सिक्किमबाट अझै तरुण दिदीभाइ जस्तो धेरै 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 हाम्रो खेलाडीहरू सिक्किमलाई मात्र सिक्किमको माध्यमबाट राष्ट्रलाई प्रतिनिधित्व गरोस् भन्ने हामीले एउटा अब उसो चाहिँ जबसम्म भविष्यमा फेरि यसको त्यो इतिहास नभइन्जेलसम्म जो जति ओलम्पिकमा गएर खेलाडीले सिक्किमको खेलाडी कसैले गोल्ड मेडल जितेर आयो भने उहाँहरूलाई जुन चाहिँ पहिला 2 करोड रुपियाँ पाउँदै थियो त्यो 2 करोड रुपियाँ चाहिँ अहिले बढाएर 2 करोड 50 हजार तपाईँहरू जम्मैलाई नमस्कार हाम्रो प्रेसको साथीहरूलाई साथै आजको यो जुन चाहिँ सानो प्रेस कन्फरेन्स तपाईँहरूलाई निम्त्याएको एक दुईवटा इम्पोर्टेन्ट कुराहरू विशेष गरेर जुन चाहिँ यो 23 जुलाईदेखि जुन चाहिँ ओलम्पिक सुरु हुनेवाला छ र त्योसँग सम्बन्धित जति हाम्रो खेलाडीहरू छन् खेलाडीहरूको प्रोत्साहनको निम्ति उहाँहरूलाई एउटा हामीले इन्करेजमेन्ट गर्न लागि सिक्किम सरकारबाट कतिवटा कदम चालेको त्यो विषयमा तपाईँलाई अझ अवगत गरौँ भनेर यहाँ आज तपाईँलाई हामीले निम्त्याएको छौँ तपाईँलाई दुःख दिएको छौँ यहाँनिर र अब 23 जुलाईदेखि ओलम्पिक गेम सुरु हुनेवाला छ र यसमा जम्मा राष्ट्रलाई प्रतिनिधित्व गर्ने 120 खेलाडीहरू मध्येमा हाम्रै सिक्किमको एकजना छोरा तरुणदीप राई पनि तीरन्दाजीको निम्ति अंशग्रहण गर्ने गइरहेको छ यहाँनिर र हामीले पहिलादेखि नै उहाँहरूलाई हामीले धेरै शुभकामना दिइसकेको छौँ हामी के चाहन्छौँ भने उहाँहरू यसरी आफ्नो देशको प्रतिनिधित्व गरेर गइसकेपछि देशलाई देशको नामलाई अझै उजागर गरोस् देशको नामलाई चाहिँ राम्रो गरी यो खेल क्षेत्रमा एउटा राम्रो त्यो नाम त्यो ल्याओस् भन्ने उद्देश्य लिएर हामीले धेरै यहाँनिर उहाँहरूलाई त्यो शुभकामना दिइसकेको छौँ र आज यो प्रेस जुन चाहिँ कन्फरेन्सको माध्यमबाट हामी हाम्रा जतिजना खेलाडीहरू विशेष गरेर सिक्किमका खेलाडीहरू यसरी भाग लिनु गएर चाहिँ अहिले त हाम्रो गरेर तरुण दाई मात्रै जानु भइरहेको छ र भविष्यमा हाम्रो सिक्किमबाट अझै तरुण दिदीभाइ जस्तो धेरै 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 हाम्रो खेलाडीहरू सिक्किमलाई मात्र सिक्किमको माध्यमबाट राष्ट्रलाई प्रतिनिधित्व गरोस् भन्ने हामीले एउटा उहाँहरूलाई एउटा प्रोत्साहन पुऱ्याउन भनेर जुन चाहिँ मेडल जितेर आउनेहरू छन् ओलम्पिकमा मेडल जितेर आउनेहरू छन् उनीहरूले जुन चाहिँ पहिला गोल्ड मेडल लिनेहरू कति सिल्भर मेडल लिनेहरू कति र काँस्य मेडल जित्नेहरू हामीले कति हुन्थ्यो भन्ने त्यो एउटा पहिलादेखि नै एउटा उहाँलाई एउटा हामीले प्रोत्साहनको निम्ति एउटा मेडल जित्नेलाई एउटा हामीले एउटा अवार्ड जस्तो या रिवार्ड जस्तो उहाँले जुन चाहिँ डोक्यो के हो योभन्दा अघि एउटा गोल्ड मेडल जित्नेलाई 2 करोड रुपियाँ हुन्थ्यो अन्त त्यहाँदेखि सिल्भर मेडल जित्नेलाई 1 करोड हुन्थ्यो त्यहाँदेखि जसले ब्रोन्ज मेडल जित्नेलाई 50 हजार हुन्थ्यो र वर्तमान सरकारले सामान्य मुख्यमन्त्री महोदयले हिजो नै त्यहाँ हामी कुराकानी गरिसकेर उहाँले नै भन्नुभयो अब यो जुन चाहिँ अब उसो चाहिँ जबसम्म भविष्यमा फेरि यसको त्यो इतिहास नभइन्जेलसम्म जो जति ओलम्पिकमा गएर खेलाडीले सिक्किमको खेलाडी कसैले गोल्ड मेडल जितेर आयो भने उहाँहरूलाई जुन चाहिँ पहिला 2 करोड रुपियाँ पाउँदै थियो त्यो 2 करोड रुपियाँ चाहिँ अहिले बढाएर 2 करोड 50 हजार 2.5 करोडको ऊ त्यो बढाएको छ मतलब 50 लाख बढाएको छ यहाँनिर त्यस्तै किसिमले सिल्भर मेडल जित्नेलाई चाहिँ पहिला जुन चाहिँ उहाँहरूको 1 करोड हुन्थ्यो त्यो 1 करोड चाहिँ बढाएर चाहिँ अहिले 1.5 करोड 1.5 लाखको यो के भन्छ इनाज भएको छ र ब्रोन्ज मेडल जित्नेलाई पहिला 50 लाख पाउँथ्यो अहिले 50 लाखलाई बढाएर 1 करोड बनाइदिएको छ अब यो हामीले यसरी यो बढाएको कारण के हो भने हामी के देख्दैछौँ भने हाम्रो सिक्किममा पोटेन्सियल धेरै हामी देख्दैछौँ अहिले विशेष गरेर वर्तमान सरकारको माध्यमबाट जुन किसिमले हामीले गाउँ बस्तीमा गएर ब्लक लेभलदेखि लिएर ग्राम पञ्चायत लेभलदेखि लिएर यसो जुन चाहिँ हामीले खेलाडीहरू जुन चाहिँ ट्यालेन्ट सर्च हुँदैछ त्यो जम्मै हेर्दाखेरि पोटेन्सियल हाम्रो धेरै रहेछ र हामी के चाहन्छौँ भने जस्तो तरुणदीप राई जस्तै गरेर र यो जुन चाहिँ अहिले जुन चाहिँ यो एउटा हामीले उहाँहरूको निम्ति जुन चाहिँ यो अहिले रकम बढाइदिएको छ यसको माध्यमबाट पनि उहाँहरूले एउटा प्रोत्साहन र राम्रो गरी आफ्नो जुन चाहिँ क्षमता छ त्यो क्षमतालाई एकदम बढाएर राम्रो गरी उहाँले खेलको त्यसमा उत्यो गरेर
खेलमा मात्रै टिन नगरेर खेलको माध्यमबाट उहाँहरूलाई आफ्नो आर्थिक स्थिति सुध्रोस् भन्ने एउटा उद्देश्य लिएर हामीले यो अहिले भर्खरै यो हामीले उत्यो गरेको छौँ। र यो त्यो बाहेक अब जस्तो पहिला अब यो त भयो इन्डिभिजुअल टिमको, इन्डिभिजुअल टिममा चाहिँ अहिले मैले भने जस्तो इन्डिभिजुअल टिममा एकजना मेडल गोल्ड मेडल विनरलाई 1.25 करोड 2 करोडदेखि 1.2 करोड 50 ल्याक्स भएको छ, र सिल्भर मेडललाई पहिला 1 करोड किन्दा 1 करोड 50 ल्याक्स भएको छ, र ब्रोन्ज मेडलिस्टलाई पहिला 50 ल्याक्स थियो अहिले 1 करोड भएको छ। र त्यो किसिमले अब टिमको पनि छ, टिमको चाहिँ अहिले हामीले बढाएको छैन, त टिममा पनि छ, यहाँ टिमको टिम इभेन्टमा पनि छ। टिम इभेन्ट जस्तो अब गोल्ड जित्ने जुन चाहिँ टिम छ उहाँलाई इच मेम्बर होइन इच मेम्बरको लागि अब 25 ल्याक्स उठ्छ, त्यस्तै किसिम सिल्भर मेडल जित्नेलाई 10 ल्याक उठ्छ, र ब्रोन्ज मेडल जित्नेलाई 5 ल्याक्स गर्छ। यो सब इच इन्डिभिजुअलले त्यस्तै किसिमले पाउने भने त्यो एउटा चान्सो मिलाएको छ। र तपाईँहरूको माध्यमबाट हामी के गर्न चाहन्छौँ भने यसलाई तपाईँले व्यापक रूपमा तपाईँले प्रचार गरिदिनु भयो भने हाम्रो सिक्किमको जति खेलाडीहरू छन्, प्रतिभाशाली खेलाडीहरू जुन चाहिँ ट्यालेन्टहरू छन्, त्यो ट्यालेन्टहरूले बेसी उत्साहसँग बेसी इन्ट्रेस्ट दिएर आफ्नो यो के भन्छ खेल क्षेत्रमा आफ्नो हाम्रो राज्यलाई हाम्रो राष्ट्रलाई चाहिँ अगाडि बढाओस् भन्ने माध्यम त्यो जुन चाहिँ एउटा उद्देश्य लिएर हामीले जम्मै गरेको छ। तपाईँहरूको माध्यमले यो अलिकति प्रचार गरिदिनुहोस्, किनभने तपाईँ हामी मिलेर होइन हाम्रो जति राष्ट्रको भयो हाम्रो जति हाम्रो राज्यको खेलाडी छन् यो खेलाडीहरूलाई हामीले विभिन्न एउटा सो खेच्दैन अन्त उनीहरूलाई हाम्रो बाटो देखाउनुपर्छ, उनीहरूलाई हामी एउटा के भन्छ यो मात्र नभएर अब एज तपाईँले यादैछ कि जसले एकदमै सर जुन चाहिँ ओलम्पिकमा गोल्ड मेडल जित्ने आउँछ उहाँहरूलाई डाइरेक्ट के भन्छ यसको नाम यो लोएस्ट गेजेटेड ऱ्याङ्क छ त्यसमा इम्प्लोइमेन्ट पाउने त्यो पनि प्रावधान राखेको छ। त्यो बाहेक पनि के छ भने यो स्पोर्टिङ पर्सन्सहरूलाई पहिला गभर्मेन्ट के थियो भने 2% उहाँको रिजर्भेसन स्पोर्टिङ पर्सन थियो भने अहिले त्यो पनि बढाएर 5% बनाएको छ, त्यस कारण जुन जतै निकाल्ने आउँछ। यो चाहिँ अब हामी वर्तमान सरकारबाट एउटा कोसिस गरिरहेको छौँ प्रोत्साहन दिने, सँगसँगै हाम्रो ट्यालेन्ट अगाडि निकाल्ने हुन, साथै यसको माध्यमबाट हाम्रो नानीहरू जतिपट्टि खेलाडी छन् उहाँहरूलाई एउटा के भन्छ यो रेभिन्यू अर्निङ एउटा माध्यम हामीले त्यो गर्ने उत्यो गर्छ। यो एक दुईवटा जुन चाहिँ इम्पोर्टेन्ट कुरो थियो यही लिएर तपाईँलाई आज यहाँनिर हामीले तपाईँहरूलाई निम्त्याएको तपाईँलाई दुःख दिएको र मलाई पुरा आशा छ यसको चाहिँ व्यापक रूपमा तपाईँले त्यो प्रचार गरिदिनु भएको छ भने धेरैवटा हाम्रो धेरै तरुणी प्रायहरू फेरि यस्तै किसिम निस्केर आउँछ भन्ने हामीले ठुलो आशा छ। धन्यवाद। तरुणदीप राईको त यहाँबाट जाँदाखेरि उहाँ फुल्ली उत्यो गरिराखेर जम्मै टेस्टिङहरू कम्प्लिट गरेर उहाँ गएको छ, किनभने अब फुल्ली प्रिपेयर भएर अब यहाँ जाँदाखेरि आफूले त त्यो पोजिसनमा राख्नु पऱ्यो, सो हि इज फुल्ली प्रिपेयर मेडिकली पुरा उत्यो गरेर जानु भएको छ, वेयर फुल्ली भ्याक्सिनेट भएर उत्यो गरेर जानु भएको छ। र देशको एउटा मेडल प्रोस्पेक्ट किनभने तपाईँलाई जम्मै यहाँ उहाँले 3 पल्ट ओलम्पिकमा रिप्रेजेन्ट गरिसकेपछि उहाँले जुन त्यो एक्सपिरियन्स पाएको छ त्यो एक्सपिरियन्स चाहिँ हामी पुरा हामी आशा गरिरहेको छौँ उहाँले चाहिँ पक्कै मेडल ल्याउने आउनेछ।